असमरीपानीको यो 3 किलोमिटरको बाटो छ। यसमा तपाईँले यो साफसफाइ सम्पूर्ण काम गर्नुमा चाहिँ तपाईँको खास के उद्देश्य अलिकति बताइदिनु भए हुन्थ्यो। हजुर, मेरो चाहिँ त्यो बाटो सफाइहरू झार त्यो जङ्गलहरू होइन फाँडुमा यो गर्नुमा मैले मेरो चाहिँ के छ भने मेरो पहिलादेखिको गाउँमै हुँदा पनि म त्यसलाई मेरो कमाइ थिएन र पनि मेरो इच्छा चाहिँ थियो। त्यो इच्छाहरूलाई चाहिँ के कस्तो थियो भन्दा चाहिँ अब हामी यही बाटो हिँडिडुलिरहेको होइन र हाम्रो जुन चाहिँ हाम्रो समरिक पानीको जुन चाहिँ हाम्रो टप भन्छौँ हामी शिर भन्छौँ त्यसमा मैले फेन्सिङहरू यो त्यो गरेको कारण चाहिँ किन त्यसमा झाडा पिसाब यता त्यता मैला फ्याँक्ने धेरै पोख्रेबुङको भयो होइन गरिरहेको थियो पोख्रेबुङको मान्छेहरूले पनि गरिरहेको थियो। त्योहरू सबै देख्दा इच्छा त मेरो पहिलादेखिकै थियो तर म 18 वर्ष बाहिरै बसेँ र मेरो जुन चाहिँ 18 वर्षमा जति मैले आफ्नो कमाइ गर्नु सकेँ एउटा घर गाडी थियो त्यो मैले पुरा गरेँ। त्यसपछिको जुन चाहिँ मेरो इच्छाहरू छ त्यसमा चाहिँ गाउँ सेवा गरौँ भन्ने मलाई कुनै पार्टीमा जानु कुनै नेता बनिनु त्यसको लागि मैले गरेको होइन। म चाहिँ गाउँमा एकता हो सबैजना मिलेर गऱ्यौँ भने हामी सक्छौँ भन्नेमा चाहिँ छु होइन र पहिला पनि मैले धेरैजनालाई केटाहरूलाई लिएर मैले गराएँ र आजको दिनमा मैले जति उब्रेको पाप्रेको 22 साल 25 सालदेखि नफाँडेको उनीहरू फाँड्ने काममा म लागिरहेको छु किनभने म चाहन्छु किनभने यो बाटोमा धेरै समस्या छ अरूलाई। हामी त गाडीमै हिँड्ने होइन जसकोमा गाडी छ ऊ गाडीमै हिँड्छ जो रात पर्दाखेरि भयो नानीलाई ट्युसन लिएर आउँदा रात पर्छ तिनीहरूलाई यो बाटो हिँड्नु बहुतै असुविधा छ किनभने मैले नै धेरैपल्ट बाटोमा जीव जनावरहरू धेरैपल्ट मैले भेटेँ। हजुर, म अब धेरै वर्ष परदेशमा बसेर आएँ होइन आएको 18 वर्ष परदेशमा बसेर आजको दिनमा म आएर 4 महिना भयो। 4 महिना मैले धेरै कार्यहरू गर्दैछु र सकेभर म अझै कति कुरोहरू गर्नु सक्छु जे सक्छु म त्यो गर्छु मेरो जति क्षमता छ म त्यति गर्नु सक्छु होइन। म त्यसलाई अझै गाउँमा अब मैले अस्ति पनि अब फेन्सिङदेखिको जङ्गल फाँड्नु यो बाटोघाटोमा धेरै मैले सिमेन्टहरू भयो केटाहरूलाई काम लगाएर त्यो पनि गरेर आइरहेको छु। मेरो त्यो 2 किलोमिटर 3 किलोमिटर भन्ने कुरो होइन हाम्रो यहाँदेखिको तुङथुङसम्मको जति पनि समस्याहरू छ त्योहरू कति कुरोमा सके गभर्मेन्टले जति गर्छ जिटिएले जति गर्छ गरोस् त्यो उनीहरूले गरेर पनि हाम्रोमा मेन प्रब्लम के हुन्छ बाटो बनाउँछ ड्रेन राम्रो हुँदैन ड्रेनेजहरू पनि म गर्ने मेरोमै छ म सक्छु भन्नेमा छु। त्यो मान्छे लाएर हुन्छ के गरेर हुन्छ कसो गरेर हुन्छ म चाहिँ अब गाउँमा आएर चाहिँ गाउँलाई चाहिँ एकदम सोसियलपट्टि नै गरौँ भन्ने चाहिँ मेरो सपनाहरू छ होइन न। अब तपाईँले यहाँनिर सेवा पुऱ्याइरहनु भएको छ एकदमै भरपूर मात्रामा हामीले देखिरहेका छौँ धेरै लामोदेखि सेवा पुऱ्याइरहनु भएको। अब तपाईँले यो गभर्मेन्ट पक्षलाई हाम्रो यो अब हाम्रो यहाँको सरकारलाई यहाँको हाम्रो उयसहरूलाई डिपार्टमेन्टहरूलाई केही भन्न चाहनुहुन्छ कि अब यहाँ पनि त यो बाटो सफा गर्नेहरू अब यहाँ डिपार्टमेन्ट जिटिए मार्फतबाट पनि छ उहाँहरूलाई पनि केही भन्नु चाहनुहुन्छ कि केही अलिकति प्रकाश पारिदिनुहोस् न। हजुर, अब हुन त अब गभर्मेन्टबाट पनि धेरै गर्छ नगरेको छैन गरिरहेको छ उनीहरूले जति सकेसम्म गर्ने ट्राई गर्छ कोसिस गर्छ होइन हामीलाई मलाई कुनै गभर्मेन्ट पक्षमा यो उयो पनि छैन। मेरो पनि त्यही छ ज सबैलाई सपोर्ट गर्ने गभर्मेन्टलाई गाउँलाई सबैलाई सुधार गर्ने नै मेरो एउटा उद्देश्य हो। मैले जति पनि सोसियल गर्नु चाहँदैछु त्यसमा मैले कसैलाई इन्टरफेयर गरेको छुइनँ न पार्टीलाई न गभर्मेन्टलाई न कसैलाई पनि इन्टरफेयर नगरिकन नै आफूले जति सक्दो होइन सक्दो चाहिँ मैले आफूले गरेरै आइरहेको छु र भविष्यमा अझै योभन्दा राम्रो कुरोहरू गर्नु पाऊँ आफ्नो निजी खर्चमा पनि म गर्नु चाहन्छु।